धमाधम पक्राउ पर्दै पावरफुल व्यक्तिहरू यस्ता छन् अभियोग। चलखेल र दबावका भरमा लुकाइएका धेरै घटनाको फाइल प्रहरीले पल्टाउन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको काम कारवाहीका बारेमा चौतर्फी आलोचना भइरहेको समयमै अपराध तथा आपराधिक गतिविधि विरुद्ध नतिजा देखिने गरी सरकार कम्मर कसेर अघि बढेको प्रतीत हुन थालेको छ। पछिल्लो समय धमाधम पावरफुल व्यक्तिहरू पक्राउ हुनुलाई यसको उदाहरण मान्न सकिन्छ। सभामुख कृष्णबहादुर मरादेखि गृहमन्त्री रामबहादुर थापा बादलका भाइ नरेश थापासम्म प्रहरी फन्दामा परिसकेका छन्। नेपालको राजनीतिक इतिहासमा यति पावरफुल व्यक्ति कानुनी कारवाहीमा तानिएका उदाहरण विरलै पाइन्छ। पक्राउ पर्नेहरूमा सांसददेखि नेता पनि छन्। विगतमा आपराधिक क्रियाकलाप गरेर ढाकछोप गर्दै आए पनि स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीबाट हरियो झण्डा पाएर प्रहरीले सक्रियता बढाएपछि उनीहरू पक्राउ पर्न थालेका हुन्। विगतमा राजनीतिक आवरणमा आपराधिक क्रियाकलाप गर्दै ढाकछोप गरेर आए पनि अहिले प्रहरीले छोपिएका अपराध खोतल्न थालेपछि अन्य नेताहरू समेत त्रसित भएका छन्। प्रहरीका केन्द्रीय प्रवक्ता विश्वराज पोखरेलले विगतमा चलखेल र दबावका भरमा लुकाइएका धेरै घटनाको फाइल प्रहरीले पल्टाउन थालेको बताएका छन्। पछिल्लो समय अपराधिक क्रियाकलाप गरेर राजनीतिको आडमा ढाकछोप गर्दै आइरहेका सांसद नेता जो कोहीलाई पनि प्रहरीले पक्राउ गर्न सफल भएको छ। प्रवक्ता पोखरेलका अनुसार राजनीतिक आडमा बसेर अपराधिक क्रियाकलाप गर्ने जो कोही पनि पक्राउ पर्ने छन्। उनले भनेका छन्, प्रहरी अब चुप लागेर बस्नेवाला छैन। जसले गल्ती गर्छ ऊ कानुनी कटकरामा आउनुपर्छ नै। पछिल्लो समय 6 उच्च अहोदाका व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। हेरौँ कुन व्यक्ति के मुद्दामा पक्राउ परे त। कृष्णबहादुर महरा, निवर्तमान सभामुख। संसद सचिवालयकी कर्मचारी रोशनी साईलाई बलात्कार आरोप लागेपछि निवर्तमान सभामुख कृष्णबहादुर महरालाई प्रहरीले असोज 19 गते नियन्त्रणमा लियो। प्रहरीले महरालाई बालुवाटार स्थित सरकारी निवासबाटै पक्राउ गरेको हो। काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि प्रहरीले महरालाई पक्राउ गरेको हो। सभामुख महराबाट आफूमाथि जबरजस्ती करणी प्रयास भएको भन्दै संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी साईले प्रहरीमा किटानी जारी दिएकी थिइन्। असोज 12 गते राति महराले आफूलाई बलात्कारको प्रयास गरेको भनी साईले 14 गते मङ्गलबार मिडिया मार्फत सार्वजनिक गरेकी थिइन्। तर त्यसको भोलिपल्टै बयान फेर्दै उनले महरा आफ्नो बाबु समान रहेको र आफूमाथि बलात्कारको प्रयास नगरेको बताएकी थिइन्। यद्यपि उनले महरा विरुद्ध असोज 18 गते बानेश्वर प्रहरीमा जारी दिएकी थिइन्। आरोप लागेसँगै असोज 14 गते मङ्गलबार महराले सभामुख पदबाट राजीनामा दिएका थिए। त्यसो त आफूले महरा विरुद्धको जाहेरी प्रहरीको दबाव र करकापमा दिएको भन्दै रोशनीले त्यसका विरुद्ध अदालतमा निवेदन समेत दिइसकेकी छन्। नरेश थापा, गृहमन्त्रीका भाइ। 2 अघि राजधानीमा भएको एउटा हत्याकाण्डका मुख्य अभियुक्तसँग मिलेर फिरौती सङ्कलनमा सक्रिय रहेको आरोपमा नरेश थापा भदौ 26 गते पक्राउ परे। उनी गृहमन्त्री रामबहादुर थापाका साइला भाइ हुन्। नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष शरद कुमार गौचनको 2074 असोज 23 गते हत्या भएको थियो। घरबाट कार्यालय जाँदै गर्दा शान्तिनगरमा गाडीभित्रै गोली प्रहार गरी उनको हत्या भएको थियो। उक्त हत्याका मुख्य योजनाकार समीरमान बस्नेतलाई 3 प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले भारतबाट पक्रेर ल्याएको थियो। यिनै समीरसँग नरेशको सम्पर्क जोडिएको देखिएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। पछिल्लो समय सुन्दरा स्थित केन्द्रीय कारागारमा रहेका समीरले थुनाभित्रैबाट फिरौती सङ्कलन तीव्र बनाएको सूचना पाएपछि सिआइबीले गत साउन अन्तिम साता उनका सहयोगीहरू पवन खड्का र सुरेन नगरकोटीलाई समातेको थियो। प्रहरी उच्च स्रोतका अनुसार समीरले फिरौती सङ्कलनमा खटाएका यी 2 व्यक्ति पक्राउ परेसँगै गृहमन्त्रीका भाइ नरेश अनुसन्धानमा तानिएका थिए। पवन र सुरेन पक्राउपछि प्रहरीले उनीहरूको कल डिटेल रेकर्ड समेत झिकाएर अनुसन्धान गरेको थियो। कल डिटेल रेकर्डमा गृहमन्त्रीका भाइ नरेश र पवनबीच मिलेर काम गर्नुपर्छ भन्ने आशयका सन्देश आदान प्रदान भएको देखिएको थियो। नरेश यति बेला धरौटीमा रिहा भइसकेका छन्। काठमाडौँ जिल्ला अदालतले नरेशलाई असोज 1 गते 1,00,000 धरौटीमा रिहा गरेको हो।
जिल्ला न्यायाधीश मदिनी प्रसाद पौडेलको इजलासले मुद्दाको पूर्वपक्षका लागि 1,00,000 धरौटी माग गरेको थियो। धरौटी बापत नगदै बुझाएर थापा घर फर्केका छन्। थापा विरुद्ध आपराधिक लाभ र सङ्गठित अपराधको अभियोगमा मुद्दा चलाइएको छ। मोहम्मद अफताब आलम सांसद। निवर्तमान सभामुख महरा पक्राउ परेको 1 हप्तापछि प्रतिनिधि सभा सदस्य मोहम्मद अफताब आलम रौतहटको गौरबाट पक्राउ परेका छन्। 2064 सालको बम काण्डमा संलग्न भएको आरोपमा सांसद आलमलाई असोज 26 गते रौतहट प्रहरी र प्रहरी मुख्यालयको संयुक्त टोलीले पक्राउ गरेको हो। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन रौतहटमा भएको विस्फोटनको घटनामा आलमको प्रत्यक्ष संलग्नता रहेको भन्दै घटनाका पीडितहरू र स्थानीयहरूले समेत यति बेला मुख खोलेर बोल्न थालेका छन्। 2064 चैत्र 27 गते राति रौतहटको राजपुरमा बम बनाउने क्रममा विस्फोट भएको थियो। निर्वाचनमा आतंक फैलाएर आफ्नो पक्षमा माहौल बनाउन बम बनाउने क्रममा भएको भनिएको उक्त विस्फोटमा परि 2 जनाको घटनास्थलमै मृत्यु भएको र 13 जना गम्भीर घाइते भएका बताइएको छ। घटना ढाकछोप गर्न घाइते सबैलाई राजपुर स्थित इट्टा भट्टामा जिउँदै जलाएर बेपत्ता बनाएको आरोप पीडित परिवारका सदस्यले लगाउँदै सांसद आलमसहित 5 जना विरुद्ध किटानी जारी दिएका थिए। उक्त घटनाको गम्भीरतापूर्वक अनुसन्धान गरी संलग्नलाई कारवाही गर्न 2069 सालमा सर्वोच्च अदालतले आदेश दिएको थियो। बम विस्फोटको घटनामा पक्राउ परेका 2 जनाले दिएको बयानका आधारमा सांसद आलमको पनि संलग्नता देखिएपछि उनलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। आलम नेपाली काङ्ग्रेसको तर्फबाट रौतहट क्षेत्र नम्बर 2 निर्वाचित सांसद हुन्। आलमको पक्राउ लगत्तै नेपाली काङ्ग्रेस रौतहटले प्रतिरोधमा सडक सङ्घर्ष थालेको थियो। कतिसम्म भने नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवाले त आलम विरुद्ध प्रतिशोधपूर्ण कारवाही भएको भन्दै सार्वजनिक रूपमै आलमको समर्थनमा उत्रिएका थिए। उनको त्यो भनाइको सर्वत्र आलोचना भएपछि देउवाले घटनाको निष्पक्ष छानबिन हुनुपर्ने र त्यसमा काङ्ग्रेसले सघाउने भन्न बाध्य भएका थिए। प्रमोद कुमार शाह सांसद। जनकपुर विमानस्थल स्थित बुद्ध एयरको काउन्टरमा तोडफोड र कर्मचारीमाथि अभद्र व्यवहार गरेको आरोपमा असोज 28 गते सांसद प्रमोद कुमार शाह पक्राउ परे। राष्ट्रिय जनता पार्टीका सांसद शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेकै दिन सांसद शाहलाई जिल्ला अदालत धनुषामा पठाइयो। जिल्ला प्रहरी कार्यालय धनुषाको अनुरोधमा अदालतले सांसद शाह विरुद्ध पक्राउ पुर्जी जारी गरेको केही घण्टामै शाह पक्राउ परेका हुन्। शाह काठमाडौँबाट जनकपुर फर्किन लाग्दा पक्राउ परेका थिए। सर्लाहीबाट निर्वाचित सांसद शाहले असोज 27 गते समयमै जहाज नआएको भन्दै बुद्ध एयरको जनकपुर स्थित काउन्टरमा तोडफोड र कर्मचारीलाई अभद्र व्यवहार गरेका थिए। 11:40 उडान हुनुपर्ने बुद्ध एयरको जहाज दिउँसो 1:30 नआएपछि उनले आक्रोश पोख्ने क्रममा त्यसो गरेका थिए। उक्त घटनापछि मुद्दा खेपेका सांसद शाह यति बेला साधारण तारेकमा रिहा भएका छन्। जिल्ला अदालत धनुषामा भएको थुनछेक बहसपछि कार्तिक 1 गते शाहलाई साधारण तारेकमा रिहा गरिएको हो। पार्वत गुरुङ सांसद। ज्यान मार्ने उद्योग गरेको आरोपमा अदालतबाट पक्राउ पुर्जी जारी गरिएका प्रतिनिधि सभा सदस्य पार्वत गुरुङ कार्तिक 3 गते जिल्ला अदालत काठमाडौँमा हाजिर भए। जिल्ला अदालतका श्रेष्ठदार आनन्द श्रेष्ठका अनुसार सांसद गुरुङ कार्यालय समय सुरु हुने बित्तिकै अदालत हाजिर भएका थिए। अदालतले उनको बयान लिएको छ। दोलखाका विरुद्धोज खड्काले आफ्नो ज्यान मार्ने उद्योग गरेको आरोपमा सांसद गुरुङ सहित 7 जना विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका थिए। प्रतिवादीहरू फरार रहेको भन्दै अदालतमा मुद्दा पेश भएपछि जिल्ला अदालतले सांसद गुरुङ विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। दिपेन्द्र कुमार यादव नेकपा नेता। कृत्य गरेर ठगी गरेको आरोपमा फरार रहेका नेकपा नेता दिपेन्द्र कुमार यादव दिपु असोज 29 गते पक्राउ परे। जनकपुरधाम स्थित सहयोगी विकास बैङ्क लिमिटेड सञ्चालक समितिका सदस्य रहेका यादवलाई जनकपुरधाम 8 बलवा टोल स्थित उनकै निवासबाट धनुषा प्रहरीले पक्राउ गरेको हो। यादवमाथि जनकपुरधाम 10 कालाल बाबु रौनियारको धितो राखिएको जग्गाको रकम चुक्ता नगरेको अभियोग छ। 8 वर्ष अघि रौनियारले महोत्तरीको बर्दिवास स्थित 5 कट्ठा जग्गा व्यक्तिगत रूपमा यादव कहाँ धितो राखी 50,00,000 रुपियाँ ऋण लिएका थिए। ऋण बापत यादवलाई 73,00,000 रुपियाँ चुक्ता गरे पनि जग्गा फिर्ता नपाएपछि उनले जिल्ला अदालत धनुषामा मुद्दा दायर गरेका थिए।
पीडित रौनियारको बर्दिवास स्थित 5 कट्ठा जग्गा 2,70,00,000 रुपियाँमा यादवले बेचेको दावी गरिएको छ। जिल्ला अदालत धनुषाले गत साउन 13 गते नै यादवलाई पक्राउ पुर्जी जारी गरेको थियो, तर उनी फरार थिए। यादव धनुषाको क्षेत्र नम्बर 3 कबाट प्रदेशसभा निर्वाचनमा नेकपाबाट उम्मेदवार बनेका थिए। पक्राउ परेका यादवमाथि थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। दीपक मनाङ्गे प्रदेश सांसद। यसअघि प्रहरीले फरार रहेका दीपक मनाङ्गे राजीव गुरुङलाई गत वर्ष वैशाख 6 गते पक्राउ गर्यो। प्रहरी परिसर काठमाडौँको टोलीले स्वयम्भूको 3 धारा स्थित घरबाट नै गुरुङलाई पक्राउ गरेको हो। पक्राउ परेका गुरुङ हिमाली जिल्ला मनाङको प्रदेश खबाट स्वतन्त्र उम्मेदवार बनेर प्रदेशसभा सदस्य निर्वाचित भएका थिए। उनले सांसदको शपथ समेत लिएका छन्। सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा मनाङ्गेलाई 5 वर्ष जेल सजाय गर्ने तत्कालीन पुनरावेदन अदालतको फैसला सदर गरेपछि उनी फरार थिए। ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 2069 सालमा तत्कालीन पुनरावेदन अदालत पाटनले मनाङ्गेलाई 5 वर्ष जेल सजाय सुनाएको थियो। अदालत बाहिर रहेर मुद्दाको पुनरावेदन गर्न पाउने गरी अदालतले आदेश दिएसँगै उनले प्रदेशसभा सदस्यको जिम्मेवारी सम्हालेका छन्। तपाईँलाई आजको यो रिपोर्ट कस्तो लाग्यो? कृपया सुझाव सल्लाहको साथमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।